हेलो एभ्रिवान, गुड मर्निङ सेवा सबैजनालाई, वेलकम वेलकम ब्याक अगेन यु नाम चामलिङ ब्लग। म चाहिँ फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ हाम्रो घरमा चुल्हा पूजा छ। चुल्हा पूजा भन्नाले चाहिँ नयाँ चलाउने दिन चाचुवा भन्छ हामी बान्दावाहरूको चाहिँ, अब चामलिङहरूको चाहिँ के भन्छ थाहा छैन होइन। अनि चाचुवा भनेको चाहिँ के अरे, अब यस्तो हुन्छ, मकैहरू पाक्दैछ अनि त्यस पछाडि नयाँ फलफुलहरू नयाँ खानेकुराहरू उयो भए पछाडि चाहिँ पाके पछाडि अन्नहरू पाके पछाडि चाहिँ अनि फेरि एकचोटि चुल्हालाई पनि दिनुपर्ने हुन्छ क्या, पितृहरूलाई पनि चढाउनु पर्ने हुन्छ अनि त्यसरी मात्रै खानुपर्छ नि त। अनि त्यही भएर आज चाहिँ चाचुवा गर्दैछौँ साथीहरू। अन्तिमसम्म हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ म बिहानै स्टार्ट गर्दैछु। अब चाहिँ घर लिप्न आँटेको, घरहरू चोखाउनु पर्ने हुन्छ क्या, लिपेर टिक्क बनाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ हाम्रो टाढोबाट आउनुहुन्छ नि त, उता खोटाङ पुङमाबाट साथीहरू। अनि हामी मेरो घर चाहिँ भोजपुर है, भोजपुर जिल्लाको टेम्केमयङ गाउँपालिका वडा नम्बर छ आले। सबै साथीहरूले कति साथीहरूले भन्दै हुन्छ तपाईँ कहाँबाट कहाँबाट भन्दै भन्नुहुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ भनिदिएको मेरो घर चाहिँ भोजपुर हो भनेर। सल्लु दिदीको पनि गुड मर्निङ भइसकेको छ। गुड मर्निङ, गुड मर्निङ साथीहरू। उता पर हो रातो अर्को घर, घर लिप्ने माटो हामी चाहिँ लिन जाँदैछौँ है साथीहरू। घर लिप्ने माटो चाहिँ आफ्नै बारीकै माटो लाइन्छ। हजुर, हामी चाहिँ भित्ताहरू लिप्दिन माटो चाहिँ खोटो माटो जस्तो हुन्छ अनि यसलाई चाहिँ गोबर मिसाएर लिप्नुपर्छ, मिक्स गरेर लिप्नुपर्छ यसलाई पनि। फेरि त्यति नै मुन्गा नै अनि यो चाहिँ रातो माटो पोत्ने माटो पहिले दसैँमा पोर पोहोरको दसैँमा यसरी स्टोक गरेर राख्नुपर्छ क्या साथीहरू गाउँमा पनि यसो रातो माटो चाहिँ, नत्र भने त बर्खामा त यतिखेर त ल्याउनु सकिँदैन नि त, अनि हिउँदामै ल्याउनु पर्ने हुन्छ। कति साथी के खाने हात भयो भए चाहिँ च्याकिङ च्याकिङ गरिरहेको हौ। आज बिहान हेर्नु न, मुनाले उठाएर मैले 6 बजी म कति बजी उठ्छु भनेर तपाईँहरूलाई थाहै छैन होला। 4 बजीतिर उठ्छ होइन, 4 बजीतिर उठ्छु तर आज चाहिँ 6 बजीतिर उठाएँ मुनाले। आफ्नो चाहिँ फेरि के गर्छ एकातिर पेट दुसारे गाउँमा आएको खानेकुरा पचाउनु सक्नुपर्ने म्याकु चाहिँ झन् म्याकुरी खानेकुरा पचाउनु सक्नुपर्ने उल्टै खानेकुरा पचाउनु सक्दैन, भुरी ढरिन्छ कि के हुन्छ फुलिन्छ घरि यतै घरि हेर्नु सक्नुहुन्छ साथीहरू, चिलाउँछ यता चिलायो यता कनायो यता चिलाउँछ यता चिलायो यता ढाट चिलाउँछ अरे, कनाउने भ्याउँदैन अरे अनि दुख्छ अरे, सहनु सक्दैन अरे साथीहरू। सहर बजारको बुहारीहरू गाउँघरमा अलिक टिक्नु गाह्रै पर्छ क्या। आमामा घाम त फेरि अहिले त सानो आएन त हौ, अहिले कहिले साथीहरू म मुख धुन्छु किनभने मलाई मुख धुन दिएको थिएन, मुख धुँदा यसो चटक्क भएर चटक्क भएर घर लिप्नु पर्यो घरले पनि फेरि ओहो यो साइली बुहारी त धुसुरी मुसुरी चाहिँ मलाई मात्रै सिकाउँदो रहेछ। पहिला चाहिँ आफू सिङ्गिनुपर्छ बिहानको घाम हामीले खानुपर्छ अरे, खोइ भिटामिन डी पाउँछ अरे निधारमा खाना यस्तो यस्तो चबाउनु पनि पर्छ त नि, घाम खाएको अरे साथी। घाम खायो भने चाहिँ भिटामिन डी पाइन्छ एकदम प्रशस्त, बिहानको घाम लिनुपर्छ र हामीले मानप लु कि दानपले मानप। त्यही भएर म बिहान बिहान जहिले यस्तो गर्छु गर्छ ओछेनमा गर्छ नि, जति सक्दो ओछेनमा घामले भेट्छ। त्यो गोबर लगा न, गोबर छ साथीहरू यहाँ यहाँ आमाले अघि ल्याइदिइसक्नु भयो गाईको होइन, फेरि आची भन्नु होला साथीहरू। अर्ग्यानिक भनेको यस्तै हो के त, आची
दर्शक बिनहरू आजदेखि हिजो अस्तिदेखिकै नै भदौ लागेको छ। भदौ लागेपछि भनेको चाहिँ हामी किराँतीहरूको चाहिँ नयाँ चलाउने हुन्छ अरे, अनि त्यही भएर चाहिँ यहाँ नयाँ चलाउनुको लागि आज धामी आउनुहुँदैछ। अनि मेरो बुहारीहरू चाहिँ साइली बुहारी पनि आइरहेको छ, माइली साइली भएर घर लिप्नुको लागि डटफट भएर लिप्दैछ। अनि आज अब साइली बुहारी चाहिँ अलिक बिसाउँछ बिसाउँछ पनि छ, र पनि उठेर दिदीलाई सघाउँदैछ उसले। अनि आज चाहिँ म चाहिँ अब भाले लिनु जानुपर्ने, बुहारीहरू घर लिप्दैछ भरे, यसो चिमट्नुको लागि भाले चाहिने। अब चाहिँ रात मैले लगाइसकेँ, अब यहाँनिर चाहिँ लिप्ने लिपलाप कार्यक्रम चाहिँ यहाँनिर यसरी लिप्नुपर्छ, ढोकादेखि भित्र जाँदै लिप्नुपर्छ। लिप्दा चाहिँ उताबाट चाहिँ आउ लिपेर आउनु हुँदैन, के हुन्छ अब लिपेर आउँदा त ताति नराम्रो नि माउ हुन्छ अरे। यसो मरेको बेला यस्तो नराम्रो कामहरू भएको बेलामा चाहिँ उताबाट लिप्दै लिप्दै ल्याउँछ। अब यति भएको चाहिँ फेरि उताबाट ल्याउँदा हुन्छ, किनभने हामीले चाहिँ यसरी यो मेन ढोकाबाट चाहिँ लिप्दै लिप्दै जानुपर्छ। चुलालाई लिप्नु हो साथीहरू, चुलालाई चाहिँ मैले अघि लिपिसकेँ, रातो चाहिँ लिपस्टिक चाहिँ लगाइदिएँ, अब क्रिम पाउडर लाउने। लालीहरू चाहिँ लगाइदिइसकौँ, लाली चाहिँ मैले लगाइदिइसकेँ, अब फाउन्डेसन र कम्प्याक्ट चाहिँ मुनामले दल्दैछ। मैले चाहिँ फेरि एकदम सिधा स्केलले कोरेको जस्तो पाराले भित्तामा लिपिदिएको छु नि त। हाम्रो समय साँच्चै राम्रो हो, धाराको पानी खान्छी नानी बोकेको कमलमा भुलेको छैन। त्यसै आउँदैन नर्सिङ भयो हाम्रो चाहिँ चुला, यति त कस्तो राम्रो देखिँदो रहेछ लिपेपछि त। साथीहरू हामीले चाहिँ घर पनि लिपिसक्यौँ, अहिले चाहिँ चिटिक्क बनाइरहेको छौँ भित्र, त्यो खाट यो खाट चाहिँ बाहिर निकालेको नि त। चुला उठा चिटिक्क बनायौँ, अब धामीहरू चाहिँ भरे आउनुहुन्छ, अब चाहिँ रक्सी पार्नु पऱ्यो साथीहरू, रक्सी बसाउनु पर्ने छ। गुड मर्निङ, गुड मर्निङ भन न हौ, लुगा धुनु परेको अनि कस्तो गरेको अरे, लुगा धुनु पर्दा चाहिँ हाम्रो घर त त्यस्तो निचार खुम्चाउँछ नि साथीहरू, कराउँदै त धुनु लाउँछौँ नि हामीले चाहिँ। अनि कान्छाको डिपार्ट चाहिँ हामीले यता छुट्याइदिउँ, दुईजना भाउजू भएर पनि कस्तो देवाडा लिपाएको हो भन्नु छ, देवाडा यो चाहिँ देवारले चाहिँ आफै रहरको लिप्नु भयो, हामीले लिपो भने दुई घन्टा लगाउँछौँ अरे, अनि उसले लिपो भने चाहिँ एकैछिन अरे नि त साथीहरू। अनि त्यही भएर ऊ अब उसले त सकि त हाल्यो, ऊ आमा यसरी दिएपछि त अनि एक मिनटमा सकिहाल्छ नि। यहाँ हेर्नुहोस् आइटम आइटमको हुन्छ न हौ घर लिप्नेहरू पनि, ए राम्रो यहाँ हेर्न नि ल्याउनुभएको क्या खै, आमा चाहिँ वाप्पा खोज्नु जानुभएको, वाप्पा जाँदा सानै मात्रै भेटाइएछ रातो भाले। साथीहरू हामी चाहिँ आज हाम्रो घरमा चाहिँ एउटा छुवा गर्ने हो नि त, नयाँ चलाउने जान्थ्यो भएर मेन चाहियो भनेको त आराखा हो साथीहरू। अनि हामी
यस यस मर्छ निकिसक्यो साथीहरू अनि बिहान हो नि त त्यही भएर अलिक अँध्यारो अँध्यारो छ के भन्नु गाह्रो छ उठ्नु बित्तिकै एक बिहानै हो यतिको मेहनत चाहिँ चाहिन्छ मेहनत त हरेक कुरामा लगा भन्नु नि त साइला मेरो क्यामेराम्यान चाहिँ अहिले साइला भाइ नै हुनुहुन्छ है साथीहरू भिडियो सुटर वाला हो नि त हो एडिटर घ्याम्बाबाट चार निस्किँदैछ है साथीहरू पहिलामा त घ्याम्बामा नि अहिले त डोडाम यो चाहिँ आधुनिक घ्याम्बा हो अहिलेका बुढापाकाहरूले माटाका भाँडामा खान्थे अहिलेकाहरूले प्लास्टिकमा खाएर अहिले नै पित्त फेर्नुपर्ने आन्द्रा निकाल्नु हुन्छ जहाँ त बर्सी पेसक्यो भाउजू कडा सुनढुडीमा पलाइसक्यो जस्तो छ है कडा आइसक्यो त यार स्मेल त रक्सी जस्तो अहिले नै आइसक्यो कति दामी छ जहाँ चाहिँ कति भयो एक पाथी फोसी भाडामा छोट लगाएर ल यहाँनिर चाहिँ क्यारेक्टर चेन्ज भइसकेको छ म चाहिँ अब भित्र खानपिनमा बिजी व्यस्त हुनुको लागि उसले निकाल्दा भइहाल्छ नि खालले आज चाहिँ हाम्रो बाबाहरू आउनु हुँदैछ उताबाट खेतीमाबाट हाम्रो चुल नयाँ चलाउनुको लागि त्यसैको लागि बिहानै हामी चाहिँ रक्सी पार्दैछौँ हाम्रो भिडियो हेरेर सुन्दैर माइहाल्छ नि अब चाहिँ रक्सीलाई दागबत्ती दिन आँटेको है ग्याच सकिँदैन नि फेरि माया पानी आयो भन्नु पऱ्यो साथीहरू हाम्रो कान्छाले चाहिँ पानी निकाल्नु थालिसक्यो तत्तिन थालेछ अब चाहिँ कति मेहनती छ हाम्रो कान्छा भाइ लाग्यो होइन भयो भने त अलिक जोस पनि चल्ने छुँदा नि छुन्न भन्ने मान्छे अब अहिले फेरि जोस पुरा सक्नु भयो अब एकछिन भएर उतार्ने बेलासम्म त के हुने हो कुराकानीहरू सेन्मिखाको कथा कान्छाले फेरि सानो गर्दैन ए बिस्तारै न अनि यहाँ भाँडमा चाहिँ साथीहरू खोर्सानी बिरसी सुक्दैछ बिरसी साथीहरू हाम्रो कान्छाले चाहिँ रक्सी पनि अब उतार्नु थालिसक्नु भयो तिन पाने रक्सी स्लो मोसन हो खान्छ हात पोल्लाइ रक्सी त्यहाँ चाहिँ पढेर फेरि कान्छालाई चाहिँ सिकाउनु पर्दैन त तिमीले रक्सी रक्सी कति झऱ्यो त भन्ने कुरा यहाँबाट थाहा हुन्छ अब तनै झर्छ म त छैन देख्दिनँ भने सक्नु न सक्नु रहेछ कलाकारी त हो नि त यो भनेको यतिको चाहिँ हुनु पऱ्यो है आगो बालेर देखाइ त कान्छ आधा खाँची चिलो
खतरा ओ त बिलिँदैन बिस्तारै नआउ खान्छ लु ए ओ नपखा न एक गिलास पकाइसको 20 रुपैयाँको खेला गइहाल्यो नि खान्छको भाग गयो है कहाँ पानी नखाने हुन्छ आमा रक्सीको कुहरू के अरे बाफले नै के भन्छ रियाक्सन रियाक्सन होइन त्यसलाई रियाक्सन दियो साइड इफेक्ट भन्छ होला कडा हुन्छ हौ आराख तिर्को लगाइहाल्नु ऊ बढिसक्यो अर्को बोतल उता खाली गरिदिइहाल्नु नि हात त अनि पिसा सक्न कान्छ कस्तो छ रियाक्सन त चाहियो साइले पनि चाख्ने होला नानी फुटाउँदा दुई जम्बु झरेछ राम्रो सालेको चाहिँ फेरि चटक बेसी अब कान्छाले पनि चाख्ने होला नि त तिन पाले रक्सी चाखुम् न कान्छ खोला न बिर्को खोला भेटुँदाखेरि बोला साइला दुई जम्बु भने कति सेर हुन्छ छ सात सेर सात सेर यसरी मुख आएको कान्छाको पाराले खाऊ न होलसेल स्वाट सुँगेपछि त कनै हाल्छ नि बास ओके ल भाले चाहिँ हाम्रो यहाँ चाहिँ साथीहरू एउटा भाले भन्छे ऊ के बाँदर खेदेको लास्टमा चाहिँ बाँदर पो खेदेको खेदेको गाउँले चाहिँ बाँदर हो मेरो गाउँलेहरू साथीहरू मलाई पो फेर्नु माया लागेर साथीहरू अनि जाँड पनि चाहिन्छ नि त रक्सी नखाने हुनेहरू पनि आउनुहुन्छ अनि त्यही भएर रक्सी नखानेलाई चाहिँ जाँड जाँड नखानेलाई रक्सी अनि रक्सी जाँडै नखाने हुनेहरूलाई चाहिँ डिउ डिउको चलन छ है साइला साइली आएर घाम पनि रिताइसक्यो जाँड खाएर चाहिँ कतिले पुग्छ यतिले अलिक भरिकन हामी चाहिँ फेरि त्यस्तो हामी चाहिँ फेरि अर्ग्यानिक खाने भएर के जाँड पनि अर्ग्यानिक नि त कोदोहरूको त्यही भएर हामी चाहिँ डिउहरू खाँदैनौँ खासै खाँदैनौँ हामी चाहिँ डिउहरू यसरी छाट्नुपर्छ नि त जाँड त म त पास भइसकेँ नि मार्नुपर्छ कि मेरो काम चाहिँ जाँड छान्ने आगो फुक्ने आज त भालेको मासु पनि पकाउने होला हौ मैले धान्ने होला पुगेन भने चाहिँ नि फेरि खाएर मिठो भएर आम्मा अनि धामी बाबा हेर्दा टाढोदेखि आउनुभएको फलाना गाउँमा गएको कम्ता मिठो तरकारी खानु पाइएन भन्दै फेरि जहिले तहिलेको दिमागमा होला नि
यो चाहिँ छिप्पेको जाड छ है, एक गिलास चाहिँ नि मान्छेलाई कस्तो हो नि हरररर हुन्छ। यो चाहिँ अब फिनिस भइसक्यो लागि यसरी यसरी सुँगुरको चारो मान्छेले मिठो सुँगुरलाई नमिठो सुँगुरले झन् यसको सुँगुरको झन् यही मिठो हो। यस्तो चारो खानु चाहेको सुँगुरहरू त कति दाँत देखाउँदैन, दाँत देखाउँछ दाँत भन्दै मन मन भयो भन्ने बेला आउँदैछ अब आहै गिलासै ल्याउन आहै सारी नै देऊ आहै धेरै खाने आहै आरी नै खाने आरी नै खाने आहै तिमी पनि खाने बुढाबुढीको कुरा सुनेर पनि लु है साथीहरू बाबाहरू चाहिँ आउँदै हुनुहुन्छ पुङमाबाट आउँदै हुन्छ पुङमा आउनुहोस् आउनुहोस् नानीहरू लु आइपुग्नु भयो हाम्रो बाबाहरू चाहिँ टाढो यात्रा है नानी बाबै ल यहाँ त फेरि गाह्रो छ गरी मात्रै हो त्यो अब बाबै आउनु भएन त एकजना बाबै दाजु अलिअलि त खाँदा हुन्छ नि हजुर बाबालाई बोलाएर ल्याउँदा बाहिर हामी चाहिँ साथीहरू बाबाहरू चाहिँ ढिलो आउनु भयो नि त अब टाढोको बाटो त्यही भएर रात पर्यो अनि अदुवा लिनुको लागि जाँदैछौँ यहाँनिर खोटाङबाट भोजुर आइपुग्नु पर्ने एक जिल्ला वार पार एक जिल्ला पार अदुवा निकाल्नु चिमर्ने अदुवा चाहिँ हामी थोरै रोप्छौँ साथीहरू खाने अदुवा चाहिँ त फाल्टै रोप्छौँ हामी अनि यो चाहिँ हाम्रो पितृहरूलाई चढाउनुको लागि मात्रै हो मेन चढाउनु पर्ने भनेको चाहिँ आज चाहिँ अदुवा र धान यो अदुवा चाहिँ साथीहरू पहिला पहिला चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भने हाम्रो ठुलो बाजेहरूले बाजे बोजूहरूले चाहिँ आफ्नो नयाँ नचलेकन अरूकोमा खायो भने चाहिँ मुख बाङ्गिन्छ ह्यान त्यान भन्नुहुन्थ्यो क्या तर त्यो कुरा कहाँसम्म सत्य हो आई डोन्ट नो गाइज हुन्छ पिता पुर्खाहरूलाई नचढाइकन के अरे खानु नयाँ खानु हुँदैन भनेर भन्नुहुन्थ्यो साथीहरू अनि हाम्रो नयाँ चलाउँदाखेरि हो या उधौली उभौली गर्दाखेरि चाहिँ यो चिन्डो अनि यो टुवा भन्छौँ हामी चाहिँ अब चामलिङहरूले चाहिँ के भन्नुहुन्छ होइन टुवा के भन्छ हामी चाहिँ टुवा भन्छौँ मटिया मटिया नेपाली पर्वतीय भाषाबाट चाहिँ अनि यो चाहिँ वर्षमा दुईचोटि चलाइन्छ अनि अस्ति नै उभौली गर्दाखेरि चन्दी साकेला गर्दाखेरि यो लगाइदिइराख्नु भएको थियो भर्लाको पात जाँडहरू के अब फेरि यसलाई धोएर फेरि आज नयाँ लगाइराख्नु पर्ने हुन्छ आज सुरु भयो है साथीहरू ए मैले पो
आवै खावै भन्दै त पर्ने अरे के पहिलाको परम्परा अब सबै हाम्रो पितृहरू है साथीहरू उहाँहरू तिमीहरू खाएर जाऊ भन्नु पर्यो के खाऊ है जाऊ है लु चिउरा खानु अन्डा खाने बात आदै हाम्रो सबै चले भाउजू अब यो सबै खानुहुन्छ नयाँ धानको भात खानुभयो साङ्ने धान खाइ हुन्छ भदौरे धान अब साउने भनेको त साउनमा पाक्ने र साथीहरू अब चुला पूजा चाहिँ उता सुरु भइसक्यो हामी चाहिँ यहाँनिर खाना पिना पनि पकाउनु पर्ने दाजुहरू टाढोदेखि आउनु भएको छ यसो भोकाई चिरखाई गरेर नि आउनु भयो अलिअलि यसो मुखसिदा भइसक्यो त्यही पनि अब छिटो छिटो खाना पाहुनाहरूलाई रात पर्छ आज चाहिँ भड्डु भाँडामा पकाएको साथीहरू खाना आगोमा टक्का लगाएर किनभने चामल चाहिँ मैले यहाँ भिजाइसकेको छु अघि नै यस्तो के किनभने भड्डु भाँडामा पकायो भने चाहिँ हाम्रो धान बाजेले बुढा बुढा हुनुहुन्छ नि दाँत छैन नि त खासै अनि त्यही भएर कमल हुन्छ नि मिठो हुन्छ त्यही भएर धान बाजेले दिनुपर्छ नि त धान बाजेको दामी बाबै हो बाबै काकालाई चाहिँ बाबै भन्नुपर्दो रहेछ नि त चाहिँ पानी पनि उम्लिसक्यो अब हाम्रो चाहिँ चामल हाल्ने बेला भएको छ हाम्रो चामल चाहिँ अघि भिजाएर राख्नुपर्छ नि त यहाँ भट्टु भाँडामा पकाउँदा चाहिँ ए होइन कुकरमा पकाउँदा भिजाउनु पर्छ होला भिजायो भने चाहिँ नरम हुन्छ अरे हो हात चाहिँ अब पोल्छ भन्दाखेरि चाहिँ पुनिले लगाउँदैछु अनि यसो चौलानी तपाईँ राख्नुहुन्छ है राख्नुहुन्न हामी त चौलानी पनि राख्छौँ किनभने भरे भारीको सुपमा हालेर खानु मिठो हुन्छ घरिघरि यस्तो पनि हुन्छ नि त मिस्टेकहरू छोप्दौँ उसले बित्तिकै किन छोप्नु छोरीहरूलाई चढाउनुको लागि अब कुखुराको खुट्टा शिर धुई धाई गरेर रातो भाले अनि उहाँहरूले चाहिँ खुन मात्रै खानुहुन्छ भने प्रसाद चाहिँ हामीले नै खान्छौँ फेरि चिउरा कति मिठो हुन्छ होइन त्यो चिउरा चाहिँ हाम्रो चाहिँ ओक्लीमा कुटेर किरौँ ओक्लीमा कुटेर खाने खालको मैले जाउँ हाम्रो चिउरा चोखो चोखो चलो चिम्टा लिएर यहाँ अहिले यो उगा गर्नुमा थाहा भयो एकदम उज्यालो भएर कार्य राम्रो भएको छ बत्तीले उज्यालो उस्तै भएको छ बाबै होइन बत्ती नभए पनि उज्यालो हजुर
किन बाबै ए पर्सा त्यस्तै अब चाहिँ हामी तरकारी पकाउनु आँटेको भाले भालेको मासु पकाउनु आँटेको भनेको नि तितो लगाएर यहाँ चाहिँ तितो भइरहेको छ कालो अनि चाहिँ हाम्रो बिरामीको लागि बिरामी पकाउने बेला भइसक्यो अब यहाँनिर हरियो मासु चाहिँ रातै पर्यो यो छुक्मा साले चाहिँ अलिक ढिलो हुँदो रहेछ यहाँ क्यामेरामेनको आँखा गयो भने कसरी मैले ढिलोलाई सुक्लाहरू सबै लगाइसकेको मैले चाहिँ अब चाहिँ सुप हाल्नु बेला भयो लोकल कुराको मासु चाहिँ खासै धेरै मलाई फ्राई फ्राई गर्नु पर्दैन क्या यत्तिकै मिठो हुन्छ यत्तिकै स्वादिष्ट हुन्छ हजुर भने त मासु यत्तिकै मिठो हुन्छ चौरेनी चाहिँ बाक्लो सुप हुन्छ त्यही भएर चौरेनी लगाउनु पर्छ अब चाहिँ हाम्रो खाना खाने बेला भयो खाना पस्किँदैछ भने चाहिँ रात धेरै परेर अब हजुर खाने बाबै लिनुहोस् न लु तपाईँहरू बिस्तारी बाबाहरूले कस्तो भयो कि अहिले आफू के गर्नु त अनि तामा पर्यो अब यो हामीले हामीको लागि दुःख गर्नुपर्छ बाबै हजुर हरेक किसिम कोदो रोप्नु धान रोप्नु मकै रोप्नु सबै छ सबै कुरो गर्नुलाई यो साथीहरू हाम्रो पूजा चाहिँ सकियो आजको चाचु नयाँ चलाउने चाहिँ अनि खाना खाँदा खाँदै लाइन पनि गयो अनि हामीले चाहिँ लास्ट इन्डिङ पार्ट चाहिँ के अरे बनाएको थिइनँ मैले अहिले चाहिँ कोठामा आएर हावा खाँदै यहाँनिर आजको भिडियो चाहिँ यहीँ इन गर्न आँटेको साथीहरू हावा खाँदै आजको भिडियो चाहिँ हामी यहीँ इन गर्न आँटेको साथीहरू रात पनि धेरै छिपिसकेको छ तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो पक्कै पनि मगायो कि अनि लाइन पनि गरेर हामीले बिर्सि पो गएछ घरभरि पाहुना हुनुहुन्छ नि त धामीहरू हुनुहुन्छ साथीहरू हुन्छ सबैजना उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो वासस्थानतिर गुड लगाइसक्यौँ हामीले अब हाम पनि गुड लाग्ने त्यही भएर हामी चाहिँ आजको भिडियो चाहिँ यहीँनिर इन्ड बिदा गर्छौँ हामीलाई बिदा दिनुहोला बाई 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 नाइट सबैजनालाई